नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2080 साल असोज 12 गते शुक्रबार भदौ शुक्ल पक्षको पूर्णिमा तिथि सन् 2023 सेप्टेम्बर 29 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। काभ्रेको रेडियो नवबुद्ध 106.7 मेगाहर्जले 17औं वार्षिक उत्सव मनाउँदैछ। रेडियो नवबुद्धलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं। मुख्य खबरका शीर्षकहरूबाट। अख्तियारमा परेका उजुरी मध्ये 35% पालिकामा भइरहेको भ्रष्टाचारसँग सम्बन्धित निमित्त भएका ठाउँमा अनियमितता धेरै। पछिल्लो 2 महिनामा 2 पालिका प्रमुख सहित 12 जनप्रतिनिधि र 11 प्रशासकीय अधिकृतमाथि मुद्दा। विपन्न नागरिकलाई निशुल्क शैय्यामा उपचार दिन अस्पतालको आनाकानी। डाक्टरले धमाधम छोड्न थालेपछि बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको सेवा प्रभावित। अन्तर्राष्ट्रिय उडान पुरानै लयमा फर्किँदै आन्तरिकतर्फ पनि उडान र यात्रु बढे। पाटेबाघ लगायतका वन्यजन्तुको संख्या बढेपछि पर्यटकको आकर्षणमा बर्दिया। कोभिड-19 को कारण विगतका समयहरू निकै कष्टकर र चुनौतीपूर्ण रहे पनि पाटेबाघको संख्यामा उल्लेख्य वृद्धि भई स्वदेशी तथा विदेशी पाहुनाहरूको आगमन क्रमिक रूपमा सुधार हुँदै गएको छ। नागोर्नो काराबाखलाई अस्तित्व नै समाप्त हुने गरी विघटनको घोषणा। आउँदो जनवरी 1 तारिकदेखि सबै राज्य संस्था विघटनको आदेशमा हस्ताक्षर। र 1 दिवसीय विश्वकप अघिका अभ्यास खेल आजदेखि पाकिस्तान र न्यूजील्याण्ड बीच हुने आजको खेलमा दर्शक नहुने। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है। नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी लजिमपाट काठमाडौँ। बीएससी तहमा अनलाइन आवेदन फारम भर्ने म्याद थप सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय अन्तर्गत शैक्षिक सत्र 2080-81 का लागि बीएससी एजी तहमा विद्यार्थी भर्ना सम्बन्धी अनलाइन आवेदन फारम असोज 12 गते शुक्रबार राति 12 बजेसम्म खुला गरिएकोमा असोज 23 गते मंगलबार राति 12 बजेसम्म फारम भर्न सकिने गरी म्याद थप गरिएको छ। प्रवेश परीक्षा यही असोज 26 गते शुक्रबार बिहान 11 बजे रामपुर र काठमाडौँमा सञ्चालन हुनेछ। भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि यस विश्वविद्यालयको वेबसाइट www.afu.edu.np/admission मा हेर्न सकिनेछ। डीन कृषि संकाय। बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ। हाम्रो यो बर्दिया पाटेबाघ, हात्ती, गैंडा, कृष्णचार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन। जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जंगल वक, जीप सफारी, राफ्टिङ, क्याम्पिङ, फिसिङ लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ। ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ। लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ। वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ। प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुर बाबा नगरपालिका बर्दिया। ल्यान्ड अफ टाइगर बर्दिया। बाटी मास्किङ टेप टाँस्छ, गजबले टाँस्छ। काया कैरनमा अब खबरको सिलसिला। पछिल्ला 2 महिनामा पालिकाका 11 प्रमुख प्रशासकीय अधिकृत निमित्त सहित र बालवाला 2 पालिका प्रमुख सहित 12 जनप्रतिनिधि विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा परेका कुल उजुरी मध्ये पालिकाका मात्रै 35% हाराहारी छन्। गएको साउन 7 गतेदेखि
असोज 10 गतेसम्ममा अख्तियारले विशेष अदालतमा 39 मुद्दा दायर गरेको छ। त्यसमा धेरैजसो पालिकाका रहेका छन्। यस अवधिमा अख्तियारले स्थानीय तहका 2 बहालवाला प्रमुख विरूद्ध पनि मुद्दा दर्ता गरेको छ। अख्तियारले अदालतमा मुद्दा दायर गरेकोमा केही पूर्व प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधि पनि रहेका छन्। अख्तियारले मुद्दा दायर गरेका प्रशासकीय अधिकृत मध्ये धेरै निमित्त छन्। 11 प्रमुख प्रशासकीय विरूद्ध मुद्दा दायर हुँदा त्यसमा 6 निमित्त रहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार अहिले 145 को हाराहारी स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। मन्त्रालयका सहसचिव सुमन दाहालका अनुसार कतिपय स्थानीय तहका प्रमुखहरूले निमित्तमै रुचि देखाउने गरेका छन्। निमित्तबाट नाजायज काम गराउन सहज हुने तथा उनीहरूमा पनि पर्याप्त ज्ञान र अनुभव नहुँदा अनियमितताका घटना बढ़ेको विश्लेषण मन्त्रालयले गरेको छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका निजी तथा सरकारी अस्पतालले 5 वर्षमा भन्सार छुटमा 83 अर्ब 37 करोड़ 10 लाख 40 हजार रूपियाँ बराबरको स्वास्थ्य उपकरण तथा सामान आयात गरेको देखिन्छ। चालू आर्थिक वर्षमा 149 वटा अस्पतालले 5 अर्ब 55 करोड़ 85 लाख 64 हजार रूपियाँको उपकरण भन्सार छुटमा ल्याएका थिए। यो छुट सुविधा पाए बापत स्वास्थ्य संस्थाले गरीब, असहाय, विपन्न बिरामीलाई स्वास्थ्य सेवामा कम्तीमा 10% छुट दिनै पर्छ। सेवा शुल्कमा 10% छुट पाउने बिरामीको नामावली, संख्या र छुट रकमबारे स्वास्थ्य मन्त्रालयमा विवरण नै छैन। अस्पतालले शय्याको व्यवस्था गरे पनि उपचार भने गर्ने गरेको देखिँदैन। कतिपय अस्पतालले उपचार दिएको दावी गरे पनि फोटोसहितको विवरण टाँसेका छैनन्। विपन्न, असहाय र बेवारिसेलाई निशुल्क उपचार दिन अस्पतालले आनाकानी गर्दै आएका छन्। निशुल्क शय्यामा उपचार पाउँदैनन् बिरामी शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा डाक्टर टिक्न छोडेका छन्। कार्यरत डाक्टरहरूले धमाधम अस्पताल छोडेपछि नियमित सेवा नै प्रभावित भएको छ। 3 महिनामा 7 जना विशेषज्ञ डाक्टरले अस्पताल छोडिसकेका छन्। विशेषज्ञ डाक्टरले अस्पताल छोडेपछि बिरामीहरू मर्कामा परेका छन्। विशेषज्ञता भएका डाक्टर अभावमा भिडियो एक्सरेको रिपोर्ट पाउन 3 दिन कुर्नुपर्ने बाध्यता रहेको छ। यसैबीच सुरक्षित कार्यस्थलको माग राख्दै डाक्टरसहित स्वास्थ्यकर्मीले हिजो पनि सड़कमा प्रदर्शन गरेका छन्। 3 दिनदेखि काठमाडौँका त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन लगायत देशभरका धेरैजसो अस्पतालका आवासीय डाक्टरहरूको अगुवाईमा सुरक्षाको माग राख्दै स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। गृह मन्त्रालयले स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधनसहित कार्यवाही गर्न मातहतका निकायलाई निर्देशन दिइसकेको थियो। डाक्टरहरूले त्यो निर्देशनपछि पनि कार्यवाहीको ग्यारेन्टी र सुरक्षाको माग राख्दै आन्दोलनलाई जारी राखेका छन्। चिनिया तस्करले प्रशासनको कमजोर उपस्थिति भएका उत्तरी नाकाबाट सुन तस्करी थालेका छन्। सुरक्षा उपस्थिति नभएका उत्तरका नाकाबाट स्थानीय बासिन्दालाई संलग्न गराएर तस्करीको सुन नेपाल भित्र्याएको पुष्टि भएको हो। दोलखाको बिगु गाउँपालिका 1 मा पर्ने चीनको रोङजिया नाका हुँदै भित्रिएको 4 किलो सुन सहित अस्ति बुधबार एकै गाउँका 5 जना पक्राउ परेपछि तस्करीको नयाँ रूटबारे खुलासा भएको हो। सूचनाका आधारमा बिगु 3 जामुनेमा सीता तामाङको घरमा डेरा बस्ने बिगु 1 लामा बगरका 28 वर्षीय केशर तामाङको कोठाबाट 4 किलो सुन प्रहरीले बरामद गरेको थियो। त्यसकै आधारमा बुधबार राति 3 र बिहिबार दिउँसो अर्थात हिजो दिउँसो 2 जना गरी 5 जना पक्राउ परेका छन्। रोङजिया र कोलदिम नाका चीनले खुलाए पनि लप्ची नाका खुला गरेको छैन। गएको आइतबार चीनले यो नाका 1 हप्ताका लागि मात्रै खुलाएको थियो। हिमाली क्षेत्रको जंगलको बाटो भएर मात्रै रोङजिया पुगिन्छ। त्यहाँबाट चीनको टिंगरी काउन्टीको फलाक बजार नजिकै पर्छ। बरामद भएको सुन फलाकबाट आएको खुलेको दोलखाका डीएसपी दीपक खड्काले बताउनुभयो। रोङजिया नाका खुलाउने क्रममा आइतबार चिनिया पक्षले स्थानीयलाई नागरिकता र बोर्डर पास लिएर आउन भनेको थियो, जसका कारण तस्करले स्थानीयलाई प्रयोग गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। नेपालले एक चीन सिद्धान्तमा दृढ़ प्रतिबद्धता दोहोऱ्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा जारी संयुक्त विज्ञप्तिमा सिद्धान्त भन्ने शब्द प्रयोग भएको छ। विगतमा एक चीन नीति राखिएको थियो। नेपाली पक्षले एक चीन सिद्धान्तप्रति आफ्नो दृढ़ प्रतिबद्धता दोहोऱ्याएको छ। नेपाल चीन संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ, जनवादी गणतन्त्र चीन सरकार सिंगो चीनको प्रतिनिधित्व गर्ने एकमात्र कानूनी सरकार हो। ताइवान चीनको अभिन्न भाग हो। नेपाली पक्ष ताइवान स्वतन्त्रताको विरूद्धमा छ।
नेपालको एक चीन प्रतिबद्धता सैद्धान्तिक अडान भएकाले यसमा कहिले नीति र कहिले सिद्धान्त भन्ने शब्द प्रयोग हुँदै आएको नेपाल सरकारका एक मन्त्रीले बताएका छन्। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा जारी विज्ञप्तिमा विगतमा प्रयोग गरिएको नीतिका ठाउँमा अहिले सिद्धान्त शब्द प्रयोग गरिएको छ। कायाकैरनमा पाटे बाघ लगायतका वन्यजन्तुको संख्या बढ़ेसँगै बर्दियामा पर्यटकको आकर्षण बढ़ेको रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याजमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याजमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। प्रवेश परीक्षा यही असोज 19 गते। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, 18 महिने अमिन, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला। भीम लिक्विड मच्छा है, कागतीको शक्ति एक चम्चा नै काफी छ, भाँडा सफा अस्ति। भीम लिक्विड घर घरमा सबको रजाई, यसले गर्छ जस्तो पनि भाँडा सफाई, एकचोटिको भाँडा एक चम्चाले सफाई। भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ। नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो। त्यसैले त हामीलाई आज रमाइलो भयो। भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने। त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार। दादा, बाहिर भाइरस छ। नडराउ, मात्र पम्प रब छु गर्दियो भाइरसलाई। पम्प रब छु? हो, लाइफ बोय ह्यान्ड वाशले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु, संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा किन? तँसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै शपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो। मेरोमा त चमक नै छैन त। बिर्सिस, मैले त्यो बेला ऋण पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। ऋण, नयाँ जस्तै चमक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अख्तियारमा परेका उजुरी मध्ये 35% पालिकामा भइरहेको भ्रष्टाचारसँग सम्बन्धित विपन्न नागरिकलाई निशुल्क शैय्यामा उपचार दिन अस्पतालको आनाकानी डाक्टरले धमाधम छोड्न थालेपछि बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको सेवा प्रभावित, रूट फेरेर उत्तरी नाकाबाट सुन तस्करी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। हुम्लामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कुहिएको चामल बिक्री गरेको छ। काठमाडौँदेखि केरुङ नाका हुँदै हुम्लाको हिल्सा नाकाबाट नाम्खा गाउँपालिका 5 मुचु साम्बामा पुर्याएर 50 परिवारलाई बिक्री गरिएको चामल कुहिएको पाइएको हो।
खाद्यले सोमबार र मंगलबार 125 क्विन्टल चामल बिक्री गरेको थियो। नामका 5 का साम्बाका रिन्जिन तामाङले आफूले 4 बोरा चामल किनेकोमा 2 बोरा कुहिएको पाइएको बताउनुभयो। चामल भिजेर डल्लै डल्ला परेको छ, खानै नमिल्ने गरी कुहिएको छ उहाँले भन्नुभयो। 2 बोरा भने राम्रो छ। स्थानीय आङमु लामाले पनि 3 बोरा चामल कुहिएको फेला पारेको बताउनुभयो। खाद्यले 25 किलोको 1 बोरा चामल अनुदानमा 2375 रुपैयाँमा बिक्री गरेको थियो। खाद्य कम्पनीले हुम्लामा अनुदानको खाद्यान्न ढुवानीको जिम्मा भने खहरे डिलाइट निर्माण जेबीलाई दिएको थियो। खहरे डिलाइटका प्रोप्राइटर पासाङ शेर्पाले ढुवानीका क्रममा हिल्सानाकामा 2 दिन पानीमा भिजेकोले चामलमा समस्या आएको बताएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले स्थानीयलाई अनुदानमा बिक्री गरेको चामल कुहिएर हरियो भएको र डल्लै डल्ला परेको तस्बिर सहितको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। विश्वव्यापी फैलिएको कोविड महामारीले अवरूद्ध बनेको नेपालको अन्तर्राष्ट्रिय हवाई सम्पर्क झण्डै लयमा फर्किएको छ। कोविड अघि सन् 2019 को तुलनामा अहिले अन्तर्राष्ट्रिय फ्लाइट मुभमेन्ट र यात्रु संख्या झण्डै 85 देखि 90% रिकभर भइसकेको त्रिभुवन विमानस्थल कार्यालयको आँकडाले देखाउँछ। आन्तरिकतर्फ भने फ्लाइट मुभमेन्ट र यात्रुको संख्यामा उत्साहप्रद वृद्धि भइरहेको छ। सन् 2020 को शुरूआतमै चीनबाट विश्वव्यापी फैलिन थालेको कोविड भाइरस मार्च महिनातिर नेपाल भित्रिसकेको थियो। कोविड संक्रमण फैलिन नदिन भन्दै 2076 साल चैत 11 गते नेपालमा पनि लकडाउन घोषणा गरियो। त्यसपछि नेपालको विश्वभर नियमित राहत तथा उद्धार बाहेक हवाई सम्पर्क टुटेको थियो। कोविड अघि नेपालमा उडान गर्ने धेरैजसो अन्तर्राष्ट्रिय वायु सेवाले अहिले उडान शुरू गरिसकेका त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रताप तिवारीले जानकारी दिनुभयो। सन् 2019 मा चार्टरसहित विभिन्न देशका 36 भन्दा बढ़ी अन्तर्राष्ट्रिय वायु सेवाले नेपालमा उडान गर्न थालेका थिए। महामारी कम हुँदै गएपछि अगस्त सन् 2023 मा नेपाल उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवाको संख्या 34 नागिसकेको छ। अन्तर्राष्ट्रिय यात्रु संख्या सन् 2019 मा 41,39,000 रहेकोमा सन् 2023 को पहिलो 8 महिनामा 28.5 लाख पुगेको छ। कोविड अघि आन्तरिक र अन्तर्राष्ट्रिय गरी 73 लाख यात्रु पुगेका थिए। यो वर्ष 85 लाख पुग्ने अनुमान रहेको महाप्रबन्धक तिवारीले भन्नुभएको छ। नेपालमा उडान शुरू गरे पनि कतिपय अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले भने अझै पुरानो संख्यामा उडान पुर्याएका छैनन्। खास गरी चीनिया वायु सेवा कम्पनीले अझै उडान फ्रिक्वेन्सी नबढ़ाएका उहाँले बताउनु भएको छ। यसैबीच सोलुखुम्बुको खुम्बु क्षेत्रमा खराब मौसमको समयमा पनि उडान गरेर हवाई सुरक्षामा खेलवाड़ गरेको भन्दै नियमनकारी निकायले 2 वटा हेलिकप्टर कम्पनीको उडानमा रोक लगाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले श्री र फिस्टेल एयरका हेलिकप्टर उडाउन रोक लगाएको हो। देशका अरू पर्यटकीय ठाउँमा जस्तै बर्दियामा पनि आन्तरिक र बाह्य पर्यटकहरूको ओहोर दोहोर बढ़न थालेको छ। बर्दियामा वन्यजन्तुसँगै ऐतिहासिक धार्मिक स्थल, विभिन्न ताल तलैया स्थानीय कला संस्कृति अवलोकन, स्थानीय परिकारको स्वाद र मनोरञ्जन लिन पाइन्छ। विशेष गरी पाटेबाघ लगायतका वन्यजन्तुको संख्या बढ़ेसँगै बर्दियामा पर्यटकको आकर्षण बढ़ेको हो। बर्दियाबाट उज्यालो सहकर्मी भावुक योगीको रिपोर्ट। यति बेला देशका अरू पर्यटकीय स्थलमा जस्तै बर्दियामा पर्यटकको चहल पहल बढ़न थालेको छ। प्राकृतिक वन र वन्यजन्तुसँगै सांस्कृतिक नाचगानले पर्यटकलाई लोभ्याउने गरेको छ। आदिवासी थारू समुदायको बाहुल्यता रहेको बर्दिया राष्ट्रिय निकुञ्ज लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य हो। वन र वन्यजन्तु विशेष गरी पाटेबाघ संरक्षणकै कारण विश्वसामु चिनिन सफल छ बर्दिया। निकुञ्जकै कारण पर्यटकीय गतिविधि हुँदा आमदानीको स्रोतसँगै विकास पनि भइरहेको छ। पछिल्लो 3 वर्ष पर्यटकीय गतिविधिहरू ठप्प हुँदा संरक्षणका क्षेत्रमा नकारात्मक असर पर्यो। अहिले भने बर्दिया निकुञ्ज आसपासका क्षेत्रमा पर्यटकीय गतिविधिहरू बढ़न थालेका छन् भन्नुहुन्छ पर्यटन व्यवसायी रेशम थापा। कोभिड-19 को कारण विगतका समयहरू निकै कष्टकर र चुनौतीपूर्ण रहे पनि पाटेबाघको संख्यामा उल्लेख्य वृद्धि भई पर्यटकहरूलाई लोभ्याउने बाघको भूमि भएको कारण स्वदेशी तथा विदेशी पाहुनाहरूको आगमन क्रमिक रूपमा सुधार हुँदै गएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सहित देशका विभिन्न ठाउँ तथा विदेशबाट समेत पर्यटक घुम्न आउँछन्। पर्यापर्यटन विकास मञ्चका अध्यक्ष कृष्ण प्रसाद
भट्टराई। बर्दिया राष्ट्रिय निकुञ्ज विश्वमै एउटा बाघ हेर्नका लागि प्रख्यात राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ। यसले चाहिँ बर्दियाको पर्यटन प्रवर्धनमा देशकै राजस्व वृद्धिमा चाहिँ महत्वपूर्ण भूमिका निर्वाह गरेको। अहिले बर्दिया घुम्न आउने पर्यटकहरूले दिनौं बाघ देख्न पाइरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार बर्दिया निकुञ्जमा 125 वटा वयस्क पाटे बाघ छन्। बर्दिया निकुञ्जमा पाटे बाघ सँगै एकसिङ्गे गैंडा, जंगली हात्ती लगायतका वन्यजन्तु पनि सजिलै अवलोकन गर्न सकिन्छ। पर्यटन प्रवर्धनमा पालिकाबाट सहयोग हुन थालेको ठाकुरबाबा नगरपालिकाका मेयर तिलकराम लम्साल बताउनुहुन्छ। बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका वास्तवमा पर्यटनको प्रचुर सम्भावना भएको पालिका पनि हो। यस वर्ष हामीले भव्य रूपमा प्रदेश सरकारका मुख्यमन्त्री सहित ठाकुरबाबा नगरपालिकामा पर्यटन दिवस चाहिँ मनाइएको छ। आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले बेला बेला बर्दियामा विभिन्न कार्यक्रम हुने गरेका छन्। यस वर्ष पर्यटन दिवसको अवसरमा पर्यटन विकास परिषद लुम्बिनी प्रदेश र ठाकुरबाबा नगरपालिकाको आयोजनामा ठाकुरद्वारामा भव्य कार्यक्रम भयो। पालिका र प्रदेश सरकारले यसै गरी काम गरेमा पर्यटन क्षेत्रमा ठूलो सहयोग पुग्ने बताउनुहुन्छ पर्यटन व्यवसायी मोहनलाल चौधरी। प्रवर्धन र विकासको लागि विगतदेखि नै ठाकुरबाबा नगरपालिकाले आर्थिक सहयोग गर्दै आएको छ। पर्यटकहरूको भ्रमण गर्ने संख्यामा पनि वृद्धि हुँदै गएको छ र यस्ता प्रवर्धनात्मक कार्यक्रमहरू निरन्तर अभियान चलिरहनुपर्छ। पर्यटनको प्रचुर सम्भावना रहेको बर्दिया निकुञ्ज लगायत प्रकृतिले भरिपूर्ण बर्दिया जिल्ला पर्यटकको मुख्य गन्तव्य बन्दै गएको छ। स्थानीय कला र संस्कृतिको संरक्षणसँगै स्थानीय उत्पादनलाई बजारीकरण गर्दै यस आर्थिक वर्षमा 1 लाख भन्दा बढी पर्यटक बर्दिया भित्र्याउने प्रदेश सरकारले लक्ष्य लिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरी। प्रदेश सरकारले लगानी गर्न तयार छ। घरभित्रै उत्पादनहरू गर्ने चिजहरू हामीले अगाडि बढाउनु पर्छ। छिमेकी देशलाई कसरी यहाँ ल्याउने? कम से कम 1 लाख पर्यटक इन्डियाबाट आउँछन्, अरू पर्यटकहरू बाहिरबाट आउँछन्। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। 1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाईँ वा तपाईँको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खाना नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। बाबु पानीको बिल तिरिदे ल तिरिदे। बाबु बत्तीको बिल तिर्दे आज ल तिरिदे। दादा इन्टरनेटको पनि लास दिनु है आज ल त्यो पनि तिर्दे। तर सबै कुरा यति छिटै कसरी तिरिस? किनकि मसँग हाम्रो पात्र छ। हाम्रो पात्र त मसँग पनि छ, तर पेमेन्ट कसरी? जोसँग हाम्रो पात्र छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ, अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब? अब हाम्रो पात्र एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। मेरो पनि भन्नु छ।
राष्ट्रपति रामचन्द्र पौडेल सहित उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, मन्त्रीहरू लगायत इन्द्रजात्रा हेर्न न्यू रोडको जुद्ध शमशेरको शालिगबाट हिँडेरै बसन्तपुर पुग्नु भएको खबर उज्यालो अनलाइनमा पढेर मोहन के डब्लु तामाङले लेख्नु भएको छ। पहिलो पटक यस्तो खबर सुन्न र देख्न पाइएको छ। नियम भनेको सबैले यसै गरी पालना गर्न र गराउन सक्नुपर्छ। हरेक क्षेत्रमा यस्तो अभ्यासले निरन्तरता पाओस्। सरकारले एजेन्ट खारेज गरे पनि झण्डै 36% श्रमिक अझै पनि एजेन्टकै भरमा वैदेशिक रोजगारीमा जाने गरेको पाइएको खबरमा भानुभक्त दाहाल लेख्नुहुन्छ, धेरै नेपाली रहर भन्दा पनि बाध्यताले विदेशिएका छन्। कसै गरी पनि देशमा अवसरहरू नपाएपछि जसरी हुन्छ विदेश जाने धुनमा लागेका हुन्छन्। अनि कति त ठगिन्छन् पनि। समस्या पनि कति हो कति। अनि मन्जु तामाङले लेख्नु भएको छ, सरकारबाट इजाजत प्राप्त गरेकै म्यान पावरका कर्मचारी एजेन्टका रूपमा काम गरिरहेका पनि भेटिन्छन्। भित्रभित्रै पुरै सेटिङ चलिरहेको देखिन्छ। तर श्रमिकले देखेर पनि नदेखेजै गर्नुपर्ने बाध्यता छ। एजेन्टको भर नपरेमा विदेशको यात्रा नै रोकिने डर। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। नागोर्नो काराबाखलाई अस्तित्व नै समाप्त हुने गरी विघटनको घोषणा गरिएको छ। अर्मेनियाली नेता सम्मेल शाहरामन्यानले आउँदो जनवरी 1 तारिक अर्थात नयाँ वर्षको पहिलो दिनदेखि नै सबै राज्य संस्था विघटन गर्ने आदेशमा हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उहाँले नागरिकको सुरक्षाका लागि यो निर्णयमा पुगेको दावी गर्नु भएको छ। राज्य संस्थालाई विघटन गर्ने आदेश हस्ताक्षरपछि नागोर्नो काराबाखलाई सो घोषित गणतन्त्रको अस्तित्व समाप्त भएको हो। 3 दशकदेखि अर्मेनियालीहरूको नियन्त्रणमा रहेको यो क्षेत्र अजरबैजानले गएको हप्ता कब्जामा लिएको थियो। राजनीतिक विशेषज्ञहरूले अजरबैजानको आक्रमणपछि भएको यो कदमलाई नाटकीय घोषणा भनेर टिप्पणी गरेका छन्। अब खेल खबर। आईसीसी एक दिवसीय विश्वकप अघिका अभ्यास खेल आजदेखि शुरू हुँदैछन्। आज 3वटा खेल हुनेछन्। नेपाली समय अनुसार दिउँसो 2:15 बजे पाकिस्तान र न्यूजील्याण्ड, अफगानिस्तान र दक्षिण अफ्रिका तथा बंगलादेश र श्रीलंका बीच अभ्यास खेल हुनेछ। हैदराबादमा हुने पाकिस्तान र न्यूजील्याण्ड बीचको खेलमा दर्शकलाई सहभागी नगराइने भएको छ। सुरक्षाको कारणले पाकिस्तानको पहिलो अभ्यास खेल बन्द रंगशालामा खेलाउन लागिएको बीसीसीआईले जनाएको छ। 13औं संस्करणको विश्वकप अक्टोबर 5 देखि नोभेम्बर 19 तारिक भारतका विभिन्न शहरमा हुँदैछ। प्रतियोगितामा सहभागी 10 देशहरू अन्तिम तयारीमा व्यस्त छन्। विश्वकप शुरू हुनु अघि सहभागी 10वटै टोलीले अभ्यास खेल खेल्नेछन्। आईसीसीले विश्वकप अघि सबै टोलीलाई 2-2वटा अभ्यास खेलको व्यवस्था गरेको छ। सबै अभ्यास खेल अक्टोबर 3 तारिकमा सकिनेछन्। त्यसपछि अक्टोबर 5 तारिकदेखि विश्वकप क्रिकेट शुरू हुनेछ। अब खबर संक्षेपमा। डेंगीले प्रकोपको रूप लिएपछि तनहुँको व्यास नगरपालिकाको दमौली बजार क्षेत्रमा घर घरमा डाक्टर पुग्न थालेका छन्। कोरोना महामारीसँगै सुस्ताएको पर्यटन क्षेत्र फेरि बिउतिन नसकेपछि म्याग्दीको पर्यटकीय पदमार्ग बिराना बन्न थालेका छन्। पाहुना हिँड्ने बाटा झाडीले छोपिएका छन्। अन्नपूर्ण चक्रीय पदमार्ग अन्तर्गतका महरे, पुनहिल र खोपरा पदमार्गमा फाटाफुट्टा बाह्य पर्यटक आए पनि बाँकी पदमार्गका होटल, रेस्टुरेन्ट तथा होमस्टे विरक्त लाग्दा बनेका छन्। पर्यटक नै नआएपछि पर्यटन क्षेत्रका होटल, रेस्टुरेन्ट बन्द भई व्यवसाय विस्थापित भएका छन्। बिराना बन्दै पाहुना हिँड्ने बाटा शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। एमालेको बागमती प्रदेश अधिवेशनको अध्यक्षमा उम्मेद्वारी दिएका कृष्ण प्रसाद दाहाल र कैलाश ढुंगेल बीच आज चुनाव हुने देखिएको छ। अध्यक्ष पदमा सहमति जुटाउन दिएको निर्धारित समयसम्म उम्मेद्वारले अडान नछोडेपछि आज मतदानको तयारी भएको हो। पाल्पाको निस्ती गाउँपालिका 3 झिरुबास खादरका अलैची किसान तुलबहादुर एम्बुले 12 वर्ष अघि इलाम भ्रमणमा जाँदा ल्याएर लगाएको 2 गाँज अलैची फैलिएर झण्डै 100 रोपनीमा पुगेको छ। तर 2079 असोजदेखि चैतसम्म आकाशे पानी नपर्दा खडेरीको मारले अलैचीका 90% गाँज सुकेको किसानको अनुमान छ। परीक्षणका क्रममा लगाएको अलैचीका बोट मर्दा 20 लाख रुपैयाँ बराबरको नोक्सानी भएको किसानले बताएका छन्। भूमाफियाको योजनामा भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिका नाममा सारिएको पाइएको छ। 58 वर्ष अघि हदबन्दीमा परेपछि मन्दीलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालन समेत भएपछि गएको वैशाखमा
व्यक्तिका नाममा दर्ता गरिएको पुष्टि भएको छ। काया कैरनमा अब पालो उखानको। आशाको त्यान्द्रोले जीवन थाम्छ। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। अख्तियारमा परेका उजुरी मध्ये 35% पालिकामा भइरहेको भ्रष्टाचारसँग सम्बन्धित निमित्त भएका ठाउँमा अनियमितता धेरै। पछिल्लो 2 महिनामा 2 पालिका प्रमुख सहित 12 जनप्रतिनिधि र 11 प्रशासकीय अधिकृतमाथि मुद्दा। विपन्न नागरिकलाई निशुल्क शैय्यामा उपचार दिन अस्पतालको आनाकानी। डाक्टरले धमाधम छोड्न थालेपछि बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको सेवा प्रभावित। अन्तर्राष्ट्रिय उडान पुरानै लयमा फर्किँदै तर्फ पनि उडान र यात्रु बढे। पाटेबाघ लगायतका वन्यजन्तुको संख्या बढेपछि पर्यटकको आकर्षणमा बर्दिया। नागोर्नो काराबाखलाई अस्तित्व नै समाप्त हुने गरी विघटनको घोषणा। आउँदो जनवरी 1 तारिकदेखि सबै राज्य संस्था विघटनको आदेशमा हस्ताक्षर। र 1 दिवसीय विश्वकप अघिका अभ्यास खेल आजदेखि पाकिस्तान र न्यूजील्याण्ड बीच हुने आजको खेलमा दर्शक नहुने। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। संविधान दिवसका अवसरमा व्यक्ति हत्याको दोषी ठहर भई सर्वोच्च सहित अदालतबाट जन्मकैदको सजाय पाएका नेपालगंजका चर्चित गुण्डा नायके योगराज ढकालले आम माफी पाएका थिए। उनले आम माफी पाएपछि असुरक्षा बढेको भन्दै निकै आलोचना भइरहेको छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा एक दम्पति छन्। कामका सिलसिलामा घर बाहिर जानु परेको छ, तर निकै डराइरहेका छन्। उनीहरू भन्दैछन्, बाहिर फेरा निस्किन नि डर मर्दो भो, बजारमा खुँडा बोकेर आम माफी निस्किया छ रे। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। डेंगी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।